नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरहरूलाई। मैले हिजो सपिङ गरेर ल्याएको थिएँ प्लान्ट्सहरू दर्शकबिन। अहिले गर्मी मौसममा रोप्ने प्लान्टहरू मैले सपिङ गरेर ल्याएको थिएँ अनि मेरो बुहारीकोबाट पनि ल्याएको थिएँ। त्यो भिडियो मैले हिजो हालेको थिएँ, तर साउन्ड यो माइकमा साउन्ड सिस्टम गडबडी भएर चाहिँ मैले हिजो अपलोड गर्नु पाइनँ। मैले सपिङ गरेर ल्याएको फ्लावरहरू मैले अहिले चाहिँ अब हिजोको म देखाएको थिएँ, मैले सानो सानो यस्तो थुङ्गामा लिएर चाहिँ हजुरहरूलाई देखाउनु मैले कोसिस गरेको थिएँ, प्रयास गरेको थिएँ। अब त्यो म फेल भयो। मैले रिपोर्टिङ गरेर मैले हालिसकेको छु, भयो भने हजुरहरूलाई म देखाउँछु है त। अहिले के बिरुवाहरू लाउने बेला भयो, अब मौसम आयो, त्यही म देखाउनु हजुरहरूलाई जानकारी दिनु चाहन्छु। त्यही हजुरहरूले रोप्नुहोस् है त। एकदम राम्रो फ्लावरहरू छ। मैले यो क्यालेडियम लिएर आएको छु। यो क्यालेडियम चाहिँ मेरो माइली बुहारीले दिनुभएको, मेरो माइली बुहारीलाई एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु। यो क्यालेडियम चाहिँ यो भनौँ न हाम्रो यो करकलाको पात जस्तो हुन्छ, तर अहिले गर्मी मौसममा एकदम फुलबारीमा हाम्रो एकदम कलर फुल जस्तो देखाउने छ दर्शकबिन। यसमा धेरै क्वालिटीको छ अनि यही करकलाको पात जस्तो यसलाई क्यालेडियम भनिन्छ। हेर्नुहोस् मेरो पोहोरको यो पिङ्क कलरको यसरी निस्किँदैछ। भर्खर मुना पलाएर एउटा चाहिँ फक्रिनु आँटेको छ अनि यहाँ पनि यसरी भइरहेको छ। अरू पनि मैले पोहोरको अरू बिरुवा पनि छ दर्शकबिन। अरू जग्गामा मैले कहीँनिर यतिकै यसरी राखिदिएको छु कि मैले गमलातिर। अब समय अब जति गर्मी बढ्दै गर्छ त्यसरी नै निस्किँदै जानेछ। अरू दर्शकबिन हेर्नुहोस्, यो बर्मी कम्पोस्ट मैले प्याकेटमा 130 रुपियाँ पर्छ। त्यो 2 किलोको उयो हुन्छ, 2 किलो हुन्छ त्यसमा प्याकेटमा। मुक्तिनाथ कम्पोस्ट मल चाहिँ 2 किलो हुन्छ, 130 भन्छ बजारमा। अनि यो चाहिँ हेर्नुहोस्, यो पनि गडेौलाको बर्मी कम्पोस्ट छ, तर 50 रुपियाँ किलो पर्दो रहेछ दर्शकबिन। यही अलिक सस्तो लागेर मैले 4 किलो लिएर आइसकेँ। हिजो हजुरहरूलाई मैले भिडियो देखाउनु अब मेरो मिस्टेक भयो भनौँ न, आफ्नै गल्ती छ। त्यसै कारणले मैले 4 किलो लिएको थिएँ। 4 किलोमा यसमै माटो मल अनि बालुवा हालेर रिपोर्टिङ गरेर मैले यसमा हालिसकेको छु। 4 किलोमा यति रहेको छ है त दर्शकबिन। हेर्नुहोस् अरू दर्शकबिन, हेर्नुहोस् दिदीले यो अरू 1 2 3 4 5वटा प्लान्ट चाहिँ के होला भन्नुहुन्छ हजुरहरूले। यो फ्लावर मैले खोजेको धेरै समय भएको थियो। यो फ्लावर चाहिँ 12 मासे फुल्छ है त। यो फ्लावरको नाम चाहिँ टेरोनिया भन्छ है दर्शकबिन। अनि यसमा धेरै गुलाबी, सेतो, ब्लू कलर धेरै किसिमको फुल्छ, रातो। हजुरहरूलाई जुम गरेर देखाउनु चाहिँ यो पत्ता चाहिँ यस्तो हुनेछ। हजुरहरूले मार्केटमा अवश्य पनि भेट्नुहुन्छ। मैले यसलाई पर पिस एउटा पिसलाई 50 रुपियाँ गरेर लिएको है दर्शकबिन। हेर्नुहोस् 250 को मैले 5वटा लिएको छु, तर कलर चाहिँ कुन कलर भन्ने चाहिँ अझसम्म थाहा भएको छैन। यो तिनवटा चाहिँ यसो कोपिला लागेको छ, कोपिला लागेको अनुसारले तिनवटा चाहिँ एउटै कलर हो कि भन्ने मैले सोचिरहेको छु। अरू यो 2टा चाहिँ अलग अलग डिफ्रेन्ट कलर छ है त दर्शकबिन। अनि त्यसैको साथमा मैले यो 85 गरेर यो गमला पनि किनेर ल्याएको। पुरा मलाई त दिनै फुल नरोपेको दिनै छैन दर्शकबिन। त्यस कारणले हरेक समयमा मलाई फ्लावर पट चाहिँ सर्टेज भइरहेको हुन्छ। प्लास्टिक थुङ्गा केही छोड्दिनँ कि मैले। अनि हजुरहरूले मार्केटमा एभाइलेबल छ, हजुरहरूले यो टेरोनिया प्लान्ट लिनुहोस्। अरू यो क्यालेडियम अहिले यसको सिजन आएको छ। हजुरहरूले यो जाडो महिनामा चाहिँ भासक भुसुक्कै भएर चाहिँ यस्तो पिडालुको तलको त्यो पिडालु भनौँ न, पिडालु जस्तो भएर बस्छ अनि यो माथिको चाहिँ सबै मर्ने गर्छ। अब गर्मी आएपछि आफै नै यसरी मजाले निस्किएर आउँछ क्या। अनि एकदम राम्रो हुन्छ। हेर्नुहोस् न कस्तो लाग्यो दर्शकबिन। हेर्नुहोस् त यो मेरो यो क्यालेडियम मलाई साह्रै मन पर्यो दर्शकबिन। हजुरहरूलाई मैले त्यही जानकारी दिनु चाहेँ। अहिले यो फुलहरूको टेरेनियमको यो यस्तो करकलाको पात जस्तो भएको यो प्लान्टहरू रोप्नु होला भनेर म हजुरहरूलाई सूचना दिनु, खबर दिनु खोजेको। जान्ने साथीहरूले त सबैले जानिसक्नु भएको छ। अरू नयाँ मेरो साथीहरू हेर्नु हुँदैछ भने हेरिवरि सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। सब्सक्राइब गरिदिनु होला। अरू मन पर्यो भने सेयर पनि गर्नुहोस्। अरू हजुरहरूलाई के इच्छा लाग्छ मलाई कमेन्ट गर्नुहोस्, म त्यसको रिप्लाई दिनेछु। अरू समयमा अब अरू साथीहरूले पनि
रोप्नुहोस् भन्नु चाहन्छु, त्यसैको लागि सेयर गरिदिनुहोस् ल। म अब फेरि अर्को भिडियोमा म चाँडै नै आउनेछु। अहिलेको लागि यही नमस्कार, बाई बाई भन्नु चाहन्छु।